मेरे यूट्यूब चैनल लाफिंग बुद्धा ब्लॉग लाइक शेयर र सब्सक्राइब गरिदिनुस् भन्ने निवेदन गर्न चाहन्छु। धन्यवाद। हिजो राति म टेरेसमा सुतेको थिएँ, दुई दुई खोजेछ मलाई कोठामा मच्छरले। एक दिन बुढीले बुढालाई सोधेछ, तिमी मलाई कति माया गर्छौ भनेछ। बुढाले भनेछ, म पुरा माया गर्छु नि तिमीलाई भनेछ। बुढीले भनेछ, भन न भन न कति माया गर्छौ भनेछ। म यति माया गर्छु, यति माया गर्छु तिमीलाई, तिमी जस्तै अझै एउटा पायो भने अझै एउटा ल्याऊ भनेर भने। ब्याचलरहरूले म्यारिडहरूलाई देखेर यिनीहरूको लाइफ त मजा छ नि भन्दै सोच्छ। फेरि म्यारिडहरूले चाहिँ ब्याचलरहरूलाई देखेर यिनीहरूको लाइफ मजा छ नि भन्दै सोच्छ। खासमा चाहिँ ब्याचलर र म्यारिडमा खालि एउटै कुरामा मात्रै फरक छ। ब्याचलरले चाहिँ यो कुरा राति सोच्छ, म्यारिडले चाहिँ दिउँसो सोच्छ। हुन त भगवान्ले सबै कुरो सोचेर सम्झेर बनाएको हुन्छ है। अब हामीलाई नै हेर्नुहोस् न, यो कान हो, यो कान, अब यो कान नभए हामीले यो लकडाउनमा मास्क कहाँ लाउने, केले अड्काउने, काँटी ठोकेर अड्काउनु भएको छैन। एक साल अगाडि एउटा नानी हराएछ र एकजनाले वाट्सएपमा उसको फोटो हालेर मिसिङ रिपोर्ट फरवर्ड गरिदिएछ। नानी बेलुका घर आइपुगेछ, एक साल बाद पनि अझै त्यो नानीको फोटो वाट्सएपमा सर्कुलेट हुँदैछ। तर नानीको बाउलाई चाहिँ अब नानी हराउँछ भन्ने डर चाहिँ भएन। नानी घरबाट बाहिर निस्केर गए कि कसै न कसैले पक्रेर घरमा ल्याइदिइहाल्छ। ह्यान्डसम्म हुनु पनि गाह्रै छ नि। एक हप्ता अगाडि एउटा केटीलाई प्रपोज गरेको थिएँ हो, फेरि आज एउटा केटीलाई प्रपोज गरिदिएँ, तर के गर्नु, दुईजनाले रिजेक्ट गरिदियो। एउटा बस्तीमा बिजुलीको नयाँ कनेक्सन आएछ र मान्छेहरू खुब खुसी भएर रमाउँदै नाचेछ, र नाच्दै गर्दा त्यहाँ छेउमा एउटा कुकुर पनि नाच्दै रहेछ। एउटा मान्छे चाहिँ छक्क परेर कुकुर नाचेको देखेर कुकुरलाई सोधेछ, ओए तँ चाहिँ किन नाचेको भन त, हामी त बत्ती आयो भनेर नाचेको भन्यो अरे। कुकुरले भनेछ, तिमीहरूको बत्ती आयो मेरो लागि पनि खम्बा त आयो भनेर भनेछ। मान्छेहरू नि अरूकोमा दुईवटा चिज देखे भने चाहिँ आरिस गर्दा नि खुसी हुन्छ। त्यो चाहिँ के हो भने नि, कोही अरू मान्छे आफैभन्दा मोटो देख्यो भने, या त कोही अरू मान्छे चाहिँ आफैभन्दा चिन्डे देख्यो भने चाहिँ। एउटा घरमा छोरीको बिहा भएर बिदाई हुँदै रहेछ, र छोरी चाहिँ गुवाँ गुवाँ रुँदै रहेछ। अब त्यो देखेर त्यो छोरीको भाइले चाहिँ बाउलाई सोधेछ, बाबा दिदी किन रोएको भनेछ। भेना त रोएको छैन त भनेछ। बाउको पाल के भनेछ भने, दिदी त उयो दैलोसँग मात्रै रुन्छ, तेरो भेना त अब जिन्दगीभरि रुन्छ नि भनेछ।